Ra pani yesto awastha ma ni manche harule ani purai ani daudi rachhan ta ani la harle koi daudera aairachhan aba ta ani mat paraka o aurel chai yesari gai nai rahanchha ni hamile chai time ma daudine manche dekhi sakiyena aba yo phalai sanga basne kuro bhayena kya ra oho hiuso garne machine aairachha hi kya ho yahaneri अब मौसम त राम्रै छ अब तपाईको चाहिँ नि खुल्ला जस्तो ओ उले बाटामा हिउँ पनि सर्दिरहेको छ हल्का फुल्का बाटो मान्छेहरू नछुट्नु भनेर राम्रो गरिदिइरहेको छ सट्टै सोध्यो नि त बाटो त राम्रो बनाइदिइहाल्यो साथीहरु नमस्कार अहिले चाहिँ हामी भखर उठेको हो हुन त भखर भन्दा पनि तपाईको यहाँ टाइम चाहिँ गइसक्यो 8 बजिसकेछ हैन अब मौसमको यो उत्तरी गोलार्धमा भएको कारणले गर्दाखेरि यहाँ चाहिँ अहिले यो विन्टर सिजनमा अलिकति ढिलो उज्यालो हुने र छिटो रात पर्ने हुन्छ तर फेरि पछि समरको कुरो गर्नु पर्दाखेरि चाहिँ त्यतिखेर राति 9-10 बजे सम्म उज्यालै हुन्छ र बिहान पनि 5 बजे उज्यालो भइदिहाल्छ हैन किनभने सूर्य चाहिँ घुमेर त्यतातिर आइदिन्छन् अब यसरी बिहान उठेर हेर्दाखेरि बाहिरपट्टि हालत यस्तो रहेछ हेर्नु है अब झ्याप्पै हिउँ परेर यहाँ हेर्नु त है अब यहाँपट्टि गार्डनमा यहाँ देखाउँछु तपाईहरुलाई भन्नुस् सबै पुरिएर ल हेर्नु त उहरु चियरहरु पुरेर ए हाम्रो यस्तो भएछ पुरा रातभरि फुस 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 हिउँ परेछ ल हेर्नु त पुरा सेतै भएको छ तपाईहरुलाई म अगाडिको दृश्य घरको अगाडिको दृश्य पनि कस्तो छ म त पनि देखाउँछु है त टेम्परेचर चाहिँ -2 मात्रै हो हुन चाहिँ हैन तर पानी परिरहेको छ जो पानी पर्दाखेरि अनि तपाईको अब माइनस भएको कारणले गर्दाखेरि ल हेर्नु त ए अगाडि झ्याप्पै ल यस्तो छ हो ए पर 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 सम्म सब सेतै भइराछ ल म तपाईलाई अलिकति हिनेर अनि पर पार्कको दृश्य पार्क यहाँ पानी कस्तो जमिएको छ भन्ने किसिमको पनि देखाउँछु तपाईहरुलाई यहाँको मेन तपाईहरुलाई देखाउन खोजेको कारण चाहिँ यदि हाम्रो नेपालमा भएको भए तपाईको चाहिँ नि जनजीवन ठप्प भइजान्थ्यो किनभने अब हामी कहाँ केही फेसिलिटीहरु छैन तर अब यो देश चाहिँ विकसित देश भएको कारणले गर्दाखेरि अब भित्र घरभित्र हिटिङ सिस्टम हुन्छ हैन तातो भइरहछ अब बाहिर निक्लिँदाखेरि यसरी चार पाँच पत्र लगाएर निक्लिसकेपछि हावा बढीमा नछिरिसकेपछि तपाईलाई त्यस्तो केही फिल हुन्न त्यही भएको कारणले यहाँ जनजीवन रुक्ने अवस्था छैन हैन मान्छेहरु अब खेती गर्ने मान्छेहरुको अब बेग्लै भइहाल्छ उनीहरुको अब बाकी काम भनेको मान्छेले इंडस्ट्रीमा काम गर्ने हुन् यताउति त्यही भएको कारणले यहाँ जनजीवन रुक्दै रुक्दैन तपाईहरुलाई यहाँको एकदम रोमाञ्चक एकदम दृश्य देखाउनको लागि यसरी गरिरहछु है त मैले हेर्नु त अब जाडोले गर्दा यहाँको रुखहरु पनि पुरै तपाईको पात झरेको हुन्छ नि यो विन्टर सिजनमा त्यही भएर सब सिक्रै सिक्रा जस्तो देखेछन् घरहरु त सब हिउँले पुरेको गाडीहरु पनि तर खासै यहाँ चाहिँ अब अरु ठाउँको जस्तो बाक्लो माथि नर्वे अथवा क्यानाडाको जस्तो बाक्लो हिउँ चाहिँ पर्दैन त्यही भएको कारणले यहाँ चाहिँ रहछ राम्रै छ एकदम मजा आइराछ ल हेर्नुस् चराहरु पनि छन् हो ल हेर्नु त ब्याम ब्यानी ल ओहो सब सेतो नि सब सेतो ल सबै पुरिएर आवाज सुनिराख्नु भएको छ करक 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 गरेको के गर्ने अब हाम्रो नेपालीहरू अब हामी सबैभन्दा संसारको सबैभन्दा अग्लो माउन्ट एभरेस्टको देशमा रहेर पनि धेरै मान्छेहरूले हामीले हिउँ अब गर्न पाइएको छैन किनभने हामी कहाँ माथि बस्नको लागि एकदमै डिफिकल्ट हुन्छ वहाँ कुनै इन्फ्रास्ट्रक्चर हुन्न वहाँनिर बस्नै सकिँदैन त्यही भएको कारणले कमैले मात्रै छुने अवसर पाइएको हुन्छ तर यहाँ चाहिँ हेर्नु त ए मान्छेहरू साइकलमा गइरहेछन् अहिले पनि यस्तो अवस्थामा पनि ओ यहाँको पानी ल हेर्नु यहाँको पानी खासै जमेको छैन चराहरू पानीमा आइरहेको देख्नु हो कति चारवटा अब यहाँको ए चराहरू कस्तो मजाले यिनीहरूले माछा खोज्दै हिँडिरहेको होला नि सायद सर ल त्यहाँ लाइन आइरहेछन् हेर्नु त यस्तो चिसो छ
मान्छेहरू यहाँनिर चाहिँ जमेको रहेछ। म तपाईँलाई देखाउँछु अलिकति। यहाँ चाहिँ पानी जमिएको छ। अब नेदरल्यान्डमा चाहिँ तपाईँको चाहिँ यो कनालहरूको सहर भन्छन्, कनाल र कनालैकन हरेक घरको उतापट्टि तपाईँको चाहिँ यसरी पानीको लागि पहिल्यै बनाएको रहेछ, एकदमै खनेर त्यस्तो गइदो रहेछ। रुख हेर्नु त पुरै सेत्तै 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 छ। मान्छेहरूको नर्मल डेली लाइफ चलिरहेको छ। अलिकति म तपाईँलाई हिँडेर देखाउँछु यहाँको एरियामा चाहिँ। हेर्नु त मान्छेले बिहान पनि यस्तो ठाउँमा कुकुर डुलाइरहेछन्। ठ्याप पानी चाहिँ यहाँ चाहिँ टोटल्ली जमेको रहेछ। ऊ तल आइसै आइस भइरहेछ। यो एरिया चाहिँ बच्चाहरू खेल्ने ऊ हो, पार्कै हो भन्दा पनि हुन्छ। तर कुरो के छ भने अब अहिले त सम्भवै भएन नि, तपाईँको चाहिँ पुरा पानी पानी भएर ऊ पर रेल गइरहेछ क्यार। हेर्नु पर देखिरहेछ होला होइन। रेल चाहिँ रेलकै अब तपाईँको टाइममा चल्छ, अनलेस धेरै ठुलो ऊ भएर रेलहरू क्यान्सल भयो भने मात्रै हो, नत्र भने यहाँ चाहिँ नर्मली सबै चलिरहेको हुन्छन्। हुन त जङ्गल त पुरै सेतै भइगएको छ नि। ओह यहाँनिर मजाले भएको छ। र पनि यस्तो अवस्थामा पनि मान्छेहरूले अनि पुरै अनि दौडिरहेछन् त अनि ल हेर्नु कोही दौडेर आइरहेछन् अब त अनि हेपारेको। ओह अरेल चाहिँ यसरी गइ नै रहेछ यहाँनिर चाहिँ टाइममा। दौडिने मान्छेहरूदेखि पनि सकिएन अब यो फलैसँग बस्ने कुरो भएन क्या र। हेर्नु त कस्तो यस्तो ठाउँमा अब उसले कट्टु लाएर दौडिरहेछ यार। हो साथीहरूलाई यहाँको हिउँको बारेमा मैले देखाइहालेँ होइन। अब अरूतिर अरू ए के देख्न चाहनुहुन्छ, के हेर्न चाहनुहुन्छ, अब कुरा गर्दै गरौँला। हेर्दा म भिडियो बनाउँदै गर्छु तपाईँहरूको लागि। ओहो हिउँ सोर्ने मेसिन आइरहेछ है क्या हो यहाँनिर। अब मौसम त राम्रै छ, अब तपाईँको चाहिँ खुल्ला जस्तो। ओ उसले बाटामा हिउँ पनि सोर्दिरहेछ हल्का फुल्का। मान्छेहरू नचिक्नु भनेर राम्रो गरिदिइरहेको छ। सबै सोध्दैन त बाटो त राम्रो बनाइदिइहाल्यो। हुनु त सर एकदम गरिदिइहाल्यो, बच्चाहरू पनि हिँडि नै रहेछन् त्यहाँ। हो ल साथीहरू आजलाई यति नै। हिउँको बारेमा तपाईँहरूलाई म भिडियो बनाउँदै गर्छु। यसो नेप यात्रीलाई तपाईँको चाहिँ माया गरिदिनु होला। यसो मन परेको खण्डमा एउटा लाइक र सेयर पनि गरिदिनु होला। टिल देन टेक केयर, बाई बाई। आज राति नेबरहुडमा परेको हिउँको दृश्य। यस सबसे त देखिया छ नि त। मौसम त खुल्या जस्तो छ नि, अब त्यो घाम लाग्ला लाग्ला जस्तो छ, त्यही भएर उतातिर सेतो देखिराखिएको छ। हटारेका हो गार्बेज हाल्ने ऊ पनि छोइएको छैन। ल घर अगाडि दृश्य हटारेका।